Even this day, we would like to forward one message based on temptations. त्यसकारण प्रार्थनापूर्वक आज पनि हामी तपाईहरुलाई एउटा वचन पठाउन गइरहेका छौं जुन चाहिँ परीक्षामा आधारित छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। We all know that tomorrow being Saturday, most of our brethren will be waiting for God's message to reach you. हामीलाई थाहा छ भोलि शनिबार भएको कारणले गर्दाखेरि हाम्रो धेरै दाजुभाइ दिदीबहिनीहरू परमेश्वरको वचनको पर्खाइमा बसिरहनु भएको हुनेछ। So prayerfully, therefore, even this day, we would like to forward one message based on temptations. त्यसकारण प्रार्थनापूर्वक आज पनि हामी तपाईहरुलाई एउटा वचन पठाउन गइरहेका छौं जुन चाहिँ परीक्षामा आधारित छ। We heard about this word called temptation many times, हामीले यस परीक्षा भन्ने शब्द धेरै पटक सुन्दै आएका छौं, but we never have a clear knowledge about this temptation as to why we must be tempted and how we are tempted and what are the advantages and the disadvantages of these temptations. तर हामी किन परीक्षित हुनु पर्दछ, हाम्रो परीक्षा कसरी हुन्छ, यो परीक्षा हुनुबाट हामीले पाउने फाइदा बेफाइदाहरू के हुन् भन्ने यस्ता कुराहरुमा हामीलाई धेरै ज्ञान छैन। So in different sub-subjects, we would like to clarify what is temptation. त्यसकारण यस्ता विभिन्न विषयहरुमा हामी तपाईहरुलाई परीक्षा भनेको के हो भनेर स्पष्टीकरण दिन चाहन्छौं। So the first point is, पहिलो बुँदा चाहिँ what is the meaning of the word called temptation? अब यो परीक्षा भन्ने शब्दको अर्थ के हुन आउँछ? There are many meanings for this word called temptation. यस परीक्षा भन्ने शब्दको धेरै अर्थहरू छन्। The first one is, पहिलो चाहिँ it's a test of one's attitudes, feelings and actions in spirit, soul and body. अनि यो चाहिँ कसैको आत्मा, प्राण र शरीरमा हुने उनीहरुको विचारहरू, धारणाहरू र उनीहरुको कामहरूको चाहिँ एउटा जाँच हो। Second meaning, दोस्रो अर्थ, it is a desire to engage in short terms urges for enjoyment. यो चाहिँ आनन्द र मनोरञ्जनको लागि छोटो समयको लागि कुनै पनि चीजमा संलग्न हुने एउटा चाहना हो। But in the long run, it may threaten. तर दीर्घकालमा यसले हाम्रो मुख्य लक्ष्यलाई नै यसले धावा बोल्दछ। For example, उदाहरणको लागि Reuben, for temporary enjoyment or pleasure, he committed sin. रुबेनले पनि एउटा क्षणिक आनन्द र मनोरञ्जनको लागि उसले पाप गर्यो। In the long run, he lost his birthright. तर दीर्घकालमा गएर उसले आफ्नो जन्म अधिकार गुमायो। Yes, so many people, for temporary pleasures or momentary enjoyments, they bring a big failure in their long run goals. त्यसैकारण हामी मध्ये कसैले पनि क्षणिक मोज मज्जाको लागि चाहिँ हामीले परीक्षामा फसेर दीर्घकालको उपलब्धिहरू हामी गुमाउँदछौं। Third meaning, तेस्रो यसको अर्थ, in some religion, temptation is generally used as inclination to sin. कुनै धर्ममा यस परीक्षा भन्ने शब्दलाई चाहिँ पापतर्फको झुकाव भनेर पनि भनिएको छ। Fourth meaning, चौथो अर्थ, is a state of being attracted or enticed by some object or some people. यो कुनै वस्तु अथवा मानिसहरूद्वारा आकर्षित अथवा मोहित भएको एउटा अवस्था पनि हो। The next meaning is, त्यस अर्को अर्थ चाहिँ temptation is a kind of curiosity to know or do certain things without anything to do with moral, ethical or ideological valuation. परीक्षा भन्नाले कुनै पनि चीज, कुनै पनि काम बिना नै गर्ने एउटा उत्सुकता जस्तो हो जसमा कुनै पनि नैतिक अथवा विचारधारासँग त्यसको कुनै सम्बन्ध हुँदैन। It does also have one more meaning. यसको अझ अर्को एउटा अर्थ पनि छ, Action which indicates a lack of self-control. Sometimes we are suddenly or emotionally affected to do something without self-control. एउटा यस्तो कार्य जहाँ चाहिँ आत्मनियन्त्रण हुँदैन, कहिलेकाहीँ हामीलाई आफ्नो नियन्त्रण बिना नै केही गरौँ जस्तो लाग्छ। And finally, र अन्तमा temptation is something that allures, excites or seduces something. परीक्षा भनेको यस्तो चीज हो जसले हामीलाई मोहित पार्दछ अथवा उत्तेजित पार्दछ अथवा प्रलोभनमा पार्दछ। These are the different meanings of the word called temptation, and all these points will be based on the context. अनि यो चाहिँ परीक्षाको विभिन्न अर्थहरू हुन् र यी अर्थहरू चाहिँ वस्तुस्थिति अनुसार फरक पर्न जान्छ। Number 2. दोस्रो नम्बर, Why temptation in our life is allowed or it is indispensable? अब यो परीक्षा हाम्रो जीवनमा आउन किन दिइन्छ अथवा यो परीक्षा हाम्रो जीवनमा नहुने चीज किन हो?
In Christian theology, the world, the flesh, and the devil are the three main enemies to our soul. ईसाई शिक्षा सिद्धान्त अनुसार चाहिँ यस प्राणको चाहिँ प्रमुख शत्रुहरू भनेको यो संसार, यो देह र शैतान हो। Though every Christian anticipates a pleasurable, emotional, joyful, and happy life, and through God has promised him peace, joy, rest, prosperity, and hope. एउटा ईसाईले आफ्नो जीवनमा एउटा सुखमय, एउटा आनन्द र खुसीको जीवनको अपेक्षा राखे तापनि र परमेश्वरले उसलाई शान्ति, आनन्द, विश्राम र उन्नतिको प्रतिज्ञा दिनुभए तापनि Trials, conflicts, spiritual battles, and temptations which lie along the way are rather most vital and indispensable for a disciplined life and for a blessed future. यो जाँच अनि कष्टहरू, आत्मिक युद्धहरू, परीक्षाहरू जुन हाम्रो बीच बाटोमा भएर आउँदछ, यो चाहिँ एउटा अनुशासित जीवनको लागि र एउटा आशिषित भविष्यको लागि चाहिँ अति आवश्यक र नब्बे नहुने चिज हो। In Bible we can see some characters as examples. बाइबलमा हामीले यस्तो केही पात्रहरूलाई उदाहरणको रूपमा हेर्न सक्छौं। For example, our Lord Jesus Christ. उदाहरणको लागि हाम्रो प्रभु येशू ख्रीष्ट। In Luke chapter 4 verse 1, लुका 4 अध्यायको 1 पदमा the word of God says, परमेश्वरको वचनले भन्दछ, the Spirit of God led Jesus to be tempted of the devil. And the first character is our Lord Jesus himself. अब पहिलो पात्र चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। In Matthew chapter 4 verse 1, मत्ती 4 को 1 पदमा the word of God says, परमेश्वरको वचनले भन्दछ, he was led to the desert to be tempted. उहाँ चाहिँ परीक्षित हुनको निम्ति उहाँलाई उजाड स्थानमा लगियो। Then was Jesus led up of the Spirit into the wilderness to be tempted of the devil. तब शैतानद्वारा परीक्षा गरिनलाई यसो आत्माद्वारा उजाड स्थानमा लगिनुभयो। So Jesus was tempted in doing God's perfect will. येशू पनि परमेश्वरको सिद्ध इच्छा पूरा गरिनको लागि परीक्षित हुनुभयो। Secondly, we read about Abraham. दोस्रो हामी अब्राहमको विषयमा पढ्छौं। In the book of Genesis chapter 22 उत्पत्तिको पुस्तक 22 अध्यायमा verse 1, 1 पद, we find that God tempted Abraham. त्यहाँ हामी पाउँछौं परमेश्वरले अब्राहमको परीक्षा गर्नुभयो। And it came to pass after these things that God did tempt Abraham. अनि यस्तो भयो, यी कुराहरूपछि परमेश्वरले अब्राहमलाई जाँच्नुभयो। In the 12th verse we read, 12औं पदमा हामी पढ्छौं, God tempted him whether he would fear God and keep his word. परमेश्वरको डर मान्दो रहेनछ कि रहेनछ र उहाँको वचन पालन गर्दो रहेछ कि रहेनछ भनेर उसको परीक्षा गरियो। The third character, तेस्रो पात्र he is Joseph. युसुफ। Joseph was tempted of his morality. युसुफलाई उसको आफ्नो नैतिकता माथि उसको परीक्षा गरियो। Genesis 39 verse 9. उत्पत्ति 39 को 9 पद। And the fourth character is Daniel. अनि चौथो पात्र चाहिँ दानियल। In chapter 6 verse 7 to 10, 6 अध्यायको 7 देखि 10 पदमा we find Daniel was tempted of his prayerful life. हामी देख्छौं दानियललाई उसको प्रार्थनाको जीवन प्रति परीक्षा गरियो। And number 5, पाँचौं नम्बरमा Job. अयुब। Job was also tempted, अयुबको पनि परीक्षा गरिएको थियो। as James says in 5th chapter 11th verse. जसरी याकुबले आफ्नो 5 अध्यायको 11 पदमा भन्दछन्, Job was tempted of his patience. अनि याकुबलाई चाहिँ उसको धैर्यताको परीक्षा गरियो। Patience is one of the most important characteristics of a saint. धैर्यता भनेको चाहिँ कुनै पनि सन्तको एउटा महत्त्वपूर्ण स्वभाव हो। So Job was tempted of his patience and he overcame. त्यसकारण अयुबको धैर्यताको परीक्षा गरियो र उहाँले विजय हासिल गर्नुभयो। And similarly we also read about the temptations of Saint Paul. यसै गरी हामी सन्त पावलको परीक्षाको विषयमा पनि पढ्न सक्छौं। In Romans 8 35 to 39, रोमी 8 अध्यायको 35 देखि 39 पदमा we read how Paul was challenging that nothing could separate him from God's love. हामी पढ्छौं कि कसरी पावलले चुनौती दिँदै भन्नुभएको थियो कि मलाई परमेश्वरको प्रेमबाट कुनै पनि चीजले अलग गर्न सक्दैन। So he went through lot of ups and downs and trials and temptations in his life, and he was very bold and very confident to say none of those things would ever separate him from God's love. उहाँ आफ्नो जीवनमा धेरै उतार चढावहरू परीक्षा कष्टहरूमा पर्नुभयो र त्यसैकारण हिम्मतसँग उहाँले भन्नु सक्नुभयो कि मलाई परमेश्वरको प्रेमदेखि कुनै पनि चीजले अलग गर्न सक्दैन। The same Paul in Galatians 4:14 also says सही सन्त पावलले गलाती 4 को 14 मा भन्नुहुन्छ, he had a temptation in his flesh. उहाँले आफ्नो देहमा परीक्षा सहनुभयो। That temptation is generally taken for granted as some of his physical weaknesses or ailments. त्यो परीक्षा चाहिँ साधारणतया उनको शारीरिक कमजोरी अथवा दुर्बलतासँग तुलना गरिन्थ्यो। In Galatians 4 chapter 14, गलाती 4 को 14 मा Paul also speaks about the temptation that he had in his flesh. अनि पावलले आफ्नो शरीरमा भोग्नुभएको परीक्षाको विषयमा उल्लेख गर्नुहुन्छ। It cannot be simply seen as a temptation towards sin. यो चाहिँ कुनै पाप प्रतिको परीक्षाको रूपमा हामी देख्दैनौ। Optimistically, अनि it must be taken as a physical ailment.
यो चाहिँ एउटा हामीले शारीरिक एउटा पीडाको रूपमा हामी त्यहाँ लिन सक्छौं। You know why? तपाईलाई थाहा छ किन? 2 Corinthians 11:24 says, दोस्रो कोरिन्थी 11:24 ले भन्दछ, he received 40 stripes save one 5 times from the hands of the Jews. उनले जुन यहुदीहरुको हातबाट 40 कोर्डा त्यो पनि 5 पटकसम्म पाउनु भयो। Jesus was cursed only 39 times. येशूलाई केवल 39 पटकसम्म मात्र कोर्डा हिर्काइएको थियो, Only once. एक पटक। Whereas Paul was cursed 5 times. तर 40 stripes save one. That is 195 times he was cursed. अनि पावललाई चाहिँ यसरी जुन 49 चोटी कोर्डा त्यो पनि 5 पटकसम्म लगाइयो, जुन कुल मिलाएर चाहिँ 195 पटक हुन्छ। Right. So all these things must have made his flesh very, very weak. यी कुराले गर्दा उनको शरीरलाई एकदमै दुर्बल तुल्याएको थियो। So when he wanted to do the ministry with the great zeal, जब उहाँले ठूलो जोशसहित सेवाकाई गर्ने चाहनुभयो, the ailments and the pain and the wounds and the inflictions he had his body must have become a hindrance, and that was a temptation for Paul. उनले शरीरमा पाएको यस दुःख कष्ट घाउहरूको कारणले गर्दाखेरि नै उनको निम्ति परीक्षा हुन गयो र उनको निम्ति एउटा अवरोध पनि हुन पुग्यो। These 7 people are only a few. यी 7 वटा मानिसहरू थोरै मात्र हुन्। And we study Bible carefully, there must be hundreds of people who all had gone through great temptations. यदि हामीले बाइबल राम्रोसँग अध्ययन गर्यौं भने त्यहाँ सयौं यस्ता व्यक्तिहरू हुन सक्छन् जसले धेरै परीक्षाहरूको सामना गर्नु परेको थियो। Yes, so temptation is indispensable or it is inevitable to prove ourselves to be the true children of God. त्यसकारण हामी एउटा साँचो परमेश्वरको जन हो भनेर प्रमाणित गर्नु छ भने परीक्षा चाहिँ नभई नहुने चीज हो। In many aspects in our life, we will have to go through temptations. हाम्रो जीवनको धेरै पक्षहरुमा हामी परीक्षित हुनु पर्दछ। Now, point 3. अब तेस्रो बुँदा, The third point is, तेस्रो बुँदा चाहिँ how many aspects are there in temptations? अब परीक्षाको कतिवटा पक्ष अथवा यसको भागहरू हुन्छन्? Who really tempts us? कसले हामीलाई साँच्चै परीक्षा गर्दछ? Is it God यो के परमेश्वर हो or is it the devil? अथवा के शैतान हो? No, Bible says बाइबलले भन्दछ there are 4 types of temptations. त्यहाँ 4 प्रकारका परीक्षाहरू हुन्छन्। Now, Genesis 22:1. उत्पत्ति 22 को 1। Here we find God tempted Abraham. यहाँ हामी पाउँछौं परमेश्वरले अब्राहमको परीक्षा गर्नुभयो। And it came to pass after these things that God did tempt Abraham. अनि यस्तो भयो, यी कुराहरू पछि परमेश्वरले अब्राहमलाई जाँच्नुभयो। In this verse we find God tempted Abraham. यस पदमा हामी देख्छौं कि परमेश्वरले अब्राहमको परीक्षा गर्नुभयो। That shows in the life of a child of God, some temptations come from God. यसले यो देखाउँदछ कि परमेश्वरको जनहरूमा कुनै कुनै परीक्षा परमेश्वरबाट आउँछ। Similarly, यस्तै गरी in Luke chapter 4 verse 2, लुका 4 को 2 पदमा here you find Jesus was led to the desert to be tempted of the devil. यहाँ हामी देख्छौं शैतानबाट परीक्षित हुनको निम्ति येशूलाई मरुभूमिमा लगियो। And Jesus, being full of the Holy Ghost, returned from Jordan and was led by the Spirit into the wilderness, being 40 days tempted of the devil. अनि यसो पवित्र आत्माले भरपूर भएर एर्दनबाट फर्किनुभयो र आत्माद्वारा उजाड स्थानमा डोराइनुभयो र 40 दिनसम्म शैतानद्वारा परीक्षा गरिनुभयो। The second agent who tempts us is the devil. दोस्रो व्यक्ति जसले हाम्रो परीक्षा लिँदछ त्यो शैतान हो। The devil went to the extent of even tempting Jesus. शैतानले यतिसम्म गर्यो कि उसले येशूको पनि परीक्षा लियो। The third aspect of temptation is, अब परीक्षाको तेस्रो पक्ष भनेको as we read in Hebrews chapter 3 verse 9. जसरी हामी हिब्रू 3 अध्यायको 9 पदमा पढ्छौं, Here, people tempting God. यहाँ हामी देख्छौं मानिसहरूले परमेश्वरको परीक्षा गरिरहेका छन्। When your fathers tempted me, proved me, and saw my works 40 years. जहाँ तिमीहरूका पिता पुर्खाहरूले मलाई परीक्षा गरे, मलाई जाँचे र 40 वर्षसम्म मेरा कामहरू देखे। Yes. So the third point is temptation coming through other people. अब तेस्रो कुरा भनेको चाहिँ अरू मानिसहरूबाट आउने परीक्षा। In Hebrews 3:9 we read our forefathers they tempted God. हिब्रू 3 को 9 मा हामीले पढ्यौं कि हाम्रो पिता पुर्खाहरूले हाम्रो परमेश्वरको परीक्षा गरे। Yes. How far God was true in his promises given to them. उनीहरु प्रति दिएको परमेश्वरको प्रतिज्ञामा कति साँचो रहनु भयो भनेर Many हेर्नलाई times they tempted him in the wilderness. धेरै पटक मरुभूमिमा उहाँको परीक्षा गरे। And God proved himself to be really very loyal and faithful to them in all the promises he had given them. अब जति पनि प्रतिज्ञाहरू परमेश्वरले मानिसलाई दिनुभएको थियो ती सबै प्रतिज्ञामा परमेश्वरले आफू विश्वासयोग्य भएको प्रमाणित गर्नुभयो। Similarly, in Luke chapter 10 verse 25, यस्तै गरी लुका 10 को 25 मा we find a lawyer once came to Jesus to tempt him. हामी देख्छौं एउटा वकिल यीशुको परीक्षा गर्नको निम्ति आएको थियो। Yes, a lawyer came to Jesus to tempt him. एउटा वकिल यीशुको परीक्षा गर्नको निम्ति आएको थियो। So in our lives, हाम्रो जीवनमा पनि temptations can come from different types of people.
परीक्षाहरू विभिन्न प्रकारका मानिसहरूबाट आउन सक्छन् for different reasons at different times. अनि विभिन्न कारणको लागि र विभिन्न समयमा So we must always be ready to give an answer to everyone. त्यसकारण हरेकलाई नै उत्तर दिन हामी तयार अवस्थामा हुनुपर्छ And the fourth type of temptation is अब चौथो प्रकारको परीक्षा चाहिँ a person being tempted of his own self. एउटा व्यक्ति ऊ आफैबाट नै परीक्षित हुनु First temptation comes from God. पहिलो परीक्षा परमेश्वरबाट आउँछ Second comes through the devil. दोस्रो शैतानबाट आउँछ Third from different types of people. तेस्रो विभिन्न प्रकारका मानिसहरूबाट And the आउँछ fourth temptation, as we read in James 1 verse 14. अब चौथो चाहिँ हामी पढ्छौं याकूब 1:14 पदमा But every man is tempted when he is drawn away of his own lust and enticed. तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्छ Here James says, every man will have a temptation यहाँ याकूबले भन्दछन् कि हरेक मानिसको परीक्षा हुँदछ when he is drawn by his own lust. जब ऊ आफ्नै अभिलाषाद्वारा खिचिएर फस्दछ The lust, that is, every person will have lust in him हरेक व्यक्तिमा उसको आफ्नो अभिलाषा हुन्छ for many things. धेरै कुराहरूको लागि For lustful sins, एउटा अभिलाषापूर्ण पापहरू lusting after worldly things, संसारिक कुराहरूको अभिलाषा राख्नु lusting after money, पैसाको अभिलाषा राख्नु lusting after possessions or possessions. पदहरू सम्पत्तिहरूको अभिलाषा राख्नु All these things come not from outside but from within us. यी सबै कुराहरू बाहिरबाट आउँदैन तर हामी भित्रबाटै निस्कन्छ And if we control our temptations or our lusts, यदि हामीले हाम्रो अभिलाषालाई नियन्त्रणमा राख्यौं we भने can overcome them. हामीले ती कुराहरूमाथि विजय पाउन सक्छौं If you are enticed by them, यदि हामी तीद्वारा चाहिँ लालसामा फस्यौं भने we will be forced to fall into such temptations. हामी त्यस्तो परीक्षाहरूमा चाहिँ फस्दछौं As temptation has four types, जसरी परीक्षाको चारवटा प्रकार हुन्छन् as I said, first one is from God, जसरी मैले भने पहिलो परमेश्वरबाटको हो second one is from the devil, दोस्रो शैतानबाटको हो third one is from the people, तेस्रो मानिसहरूबाटको हो fourth one is from within ourselves, out of the lust that is in us. चौथो चाहिँ हामी आफै भित्रबाट हामी भित्र भएको अभिलाषाबाट In all these four temptations, यी चारैवटा परीक्षाहरूमा now God expects that we must overcome. परमेश्वरले अपेक्षा राख्नुहुन्छ कि हामीले विजय प्राप्त गर्न सकौं Yes. Whereas in James chapter 1, Apostle James says, जबकि याकूब 1 अध्यायमा प्रेरित याकूबले भन्दछन् God never tempts anyone. परमेश्वरले कसैको पनि परीक्षा गर्नुहुन्न Yes. At the same time, त्यही बेला in Genesis 22:1, we read that God tempted Abraham. उत्पत्ति 22 को 1 मा हामीले पढ्यौं परमेश्वरले अब्राहमको परीक्षा गर्नुभयो These two verses are contradicting one another. यी दुई पदहरू एक अर्काप्रति विरोधाभासपूर्ण छ Yes. But the truth is, तर सत्यता चाहिँ when God tempts a person, जब परमेश्वरले कुनै व्यक्तिको परीक्षा गर्नुहुन्छ He tempts him for his good. उसकै भलाइको निम्ति परीक्षा लिनुहुन्छ But when we are tempted of our lust, तर जब हाम्रो अभिलाषाद्वारा हाम्रो परीक्षा हुन्छ we are tempted for the evil. हामी खराबीको लागि हाम्रो परीक्षा When गरिएको James हुन्छ says God never tempts anyone, जब याकूबले भने कि परमेश्वरले कसैको परीक्षा गर्नुहुन्न he meant to say उहाँले यो भन्न खोज्नु भएको थियो कि God never tempts anyone for his evil. परमेश्वरले कसैलाई पनि उसको खराबीको लागि परीक्षा But गर्नुहुन्न the devil tempts a person for his evil. तर शैतानले चाहिँ उसको व्यक्तिको खराबीको लागि परीक्षा So we गर्दछ must always be willing and ready to be tempted of God for our good. त्यसकारण हाम्रै भलाइको निम्ति परमेश्वरबाट परीक्षित हुनको लागि हामी सधैँ इच्छुक र तयार हुनु पर्दछ For example, उदाहरणको लागि in the Old Testament, God tempted the children of Israel. पुरानो करारमा परमेश्वरले इजरायलीहरूको परीक्षा गर्नुभयो Yes, but it was all for their good, that He might do them good at the latter end. यो चाहिँ उनीहरूकै भलाइको निम्ति थियो ताकि पछि गएर परमेश्वरले इजरायलीहरूको निम्ति भलो गर्न सकुन् भनेर At the same time, त्यही बेला the devil also may come to tempt us. शैतानले पनि हाम्रो परीक्षा लिन आउन सक्छ Yes, but we must stand against him. तर हामी त्यसको विरुद्धमा उभिनु पर्दछ When people come to tempt us, जब मानिसहरू हाम्रो परीक्षा लिन आउँछन् we must be very careful हामी एकदम सावधान हुनुपर्छ and we must prayerfully try to answer them or withstand such trials. र प्रार्थनापूर्वक हामीले उनीहरूलाई जवाफ दिनुपर्छ अथवा त्यस परीक्षाको सामना गर्नुपर्छ And mostly, र प्राय जसो गरेर every person will have a temptation that proceeds out of the lust that is in him. हरेक व्यक्तिको ऊ भित्रबाट निस्किने अभिलाषाबाट ऊ परीक्षामा पर्दछ This is most dangerous than all others. यो चाहिँ अरू परीक्षाहरू भन्दा अति नै खतरनाक हुन्छ Now coming to the fourth point, अब चौथो बुदामा आउँदा the question is, प्रश्न यो छ why do we have to go through temptations? हामीहरू किन परीक्षामा पर्नु पर्दछ त I told you in the second point, मैले दोस्रो बुदामा तपाईहरुलाई बताएको थिएँ temptation is indispensable. परीक्षा चाहिँ एउटा नभई नहुने चीज हो In Christian life, we cannot avoid temptations.
ईसाई जीवनमा हामीले परीक्षालाई रोक्न सक्दैनौं। Either from God or from the devil or from the people or within ourselves, in one way or the other, at one time or the other, we will have to face a temptation. चाहे It's परमेश्वरबाट inevitable, it's unavoidable. चाहे परमेश्वरबाट होस्, शैतानबाट होस्, मानिसहरूबाट होस् अथवा हामी भित्रबाट होस्, हामीले परीक्षालाई कुनै पनि हालतमा रोक्न सक्दैनौं। यो एउटा नब्बे नहुने चीज हो। So, why do we have to go through this temptation? What is the purpose behind God leading us through temptations? अब हामी यो परीक्षामा किन पर्नु पर्दछ अथवा हामीलाई परीक्षामा परमेश्वरले डोर्याउनुको उद्देश्य के हो? For this question, there are 7 answers. यस प्रश्नको 7 वटा उत्तरहरू छन्। Number 1, पहिलो in नम्बरमा Deuteronomy chapter 29, verse 3. व्यवस्था 29 को 3 पदमा Sometimes God leads us through certain temptations to reveal His signs and miracles and His power in our life or through our life to His enemies. कहिलेकाहीँ हाम्रो जीवनद्वारा उहाँको शत्रुहरूलाई परमेश्वरको चिन्ह र आश्चर्य कर्महरू देखाउनको निम्ति, प्रकट गर्नको निम्ति परमेश्वरले हामीलाई परीक्षामा पार्नुहुन्छ। God brought out the children of Israel from the land of Egypt. परमेश्वरले इजरायलीहरूलाई मिस्रबाट बाहिर निकालेर ल्याउनु भयो। He brought them to the banks of the Red Sea. उहाँले तिनीहरूलाई लाल समुद्रको किनारामा ल्याइ पुर्याउनु भयो। So the people were troubled. त्यहाँ मानिसहरू विचलित भए। No way for them to go ahead. अब अघि बढ्ने कुनै बाटो थिएन। When they looked back, जब उनीहरूले पछाडि फर्केर हेरे, they saw Pharaoh with his army coming against them. तिनीहरूले फारो र उसका सेनाहरू उनीहरूको विरुद्धमा आइरहेको देखे। So these people were so scared. त्यसकारण यी मानिसहरू धेरै नै डराए। And they were all very much troubled in their hearts as to where to go and what to do, and whether they left Egypt for their good or for their evil. उनीहरू हृदयमा अति नै विचलित भए, कहाँ जाने कसो गर्ने थाहा भएन र मिस्र छोडेर हामीले नराम्रो गर्यौं भनेर पनि सोचे। It is a such moment when they were all in a big fix, जब उनीहरू यस्तो ठूलो एउटा in a commotion. जब उनीहरू यस्तो एउटा ठूलो हलचलको अवस्थामा थियो, Right. God told Moses, परमेश्वरले मूसालाई भन्नुभयो, take a rod, एउटा लौरो लिऊ, stretch it towards the Red Sea, लाल समुद्रतर्फ त्यसलाई पसार, yes, and the water will divide it. त्यसपछि पानी दुई भागमा विभाजित हुनेछ। All the children of Israel passed through the dry land. त्यसपछि सबै इजरायलीहरू सुखा जमिन भएर चाहिँ पार गरे। And when the last Israelite reached the other shore, जब अन्तिम इजरायलीले अर्को किनारामा पुगे, when Pharaoh and his army were also following them in their chariots and horses, जब फारो र उसको सेनाहरूले पनि रथहरू र घोडाहरूमा उनीहरूलाई पछ्याइरहेका थिए, the word of God makes it very clear. परमेश्वरको वचनले त्यहाँ स्पष्टसँग भनेको छ, They were all drowned in the ocean. तिनीहरू सबैजना त्यस लाल समुद्र भित्रै डुबे। So here the people of God were tempted by God, यहाँ हामी देख्छौँ परमेश्वरको मानिसहरूलाई परमेश्वरद्वारा परीक्षा गरियो, only for God to do a miracle in their lives केवल and to destroy all their enemies. केवल परमेश्वरले उनीहरूको जीवनमा आश्चर्य कर्म गर्नको लागि र उनीहरूका सबै शत्रुहरूलाई नष्ट गर्नको लागि। So whenever we go through a trial from God, जब हामी परमेश्वरबाटको आएको परीक्षामा पर्दछौँ, yes, we must anticipate God to do a miracle in our life and pray. हामीले पनि अपेक्षा राख्नु पर्दछ कि परमेश्वरले हाम्रो जीवनमा ठूलो आश्चर्य काम गर्नुहुनेछ भनेर त्यस सँगसँगै प्रार्थना पनि गर्नुपर्छ। Second reason, दोस्रो कारण, in Luke chapter 22 verse 28, लुका 22 को 28 मा here the word of God very specifically says, यहाँ परमेश्वरको वचनले स्पष्टसँग भन्दछ, Ye are they which have continued with me in my temptations, and I appoint unto you a kingdom, as my Father hath appointed unto me. मेरो परीक्षाहरूमा मसँग रहिरहने तिमीहरू नै हौ, अनि जसरी मेरा पिताले मेरा निम्ति नियुक्त गर्नुभएको छ, उसरी नै म पनि तिमीहरूका निम्ति एउटा राज्य नियुक्त गर्दछु। here the word of God says, यहाँ परमेश्वरको वचनले भन्दछ, we all had to go through certain temptations हामी कुनै न कुनै परीक्षामा पर्नु पर्दछ, so that we may make ourselves worthy of God's kingdom. ताकि हामी आफैलाई परमेश्वरको राज्यको निम्ति योग्यको बनाउन सकौं। Because the word of God again says, किनकि परमेश्वरको वचनले फेरि भन्दछ, only through much temptations we can go, or tribulations we can enter into God's kingdom. धेरै कष्ट र परीक्षा सहेर मात्र हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्नेछौं। In other words, to on our way towards the kingdom of God, we may have to go through many ups and downs, अर्को शब्दमा many भन्नु hills and valleys. अर्को शब्दमा भन्नुपर्दा परमेश्वरको राज्यतर्फ अगाडि बढ्ने क्रममा हामी धेरै उतार चढाव र धेरै पहाड र बेसी भएर जानुपर्ने हुन सक्छ। We may have to go through many hardships, हामीले धेरै कठिनाइहरू पार गर्नुपर्ने हुन सक्छ। but we must always be rest assured तर हामी सधैँ नै यो कुरामा सुनिश्चित हुनुपर्दछ, when we are willingly going through it, जब हामी त्यसलाई इच्छापूर्वक जाँदछौं, it will make us all worthy of God's kingdom. यसले हामीलाई परमेश्वरको राज्यको योग्य बनाउँदछ। The third point, तेस्रो मुद्दा, in Acts chapter 20 verse 19 and 24, प्रेरित 20 अध्यायको 19 र 24 पदमा
serving the Lord with all humility of mind and with many tears and temptations which befell me by the lying in wait of the Jews. But none of these things move me, neither count I my life dear unto myself, so that I might finish my course with joy and the ministry which I have received of the Lord Jesus to testify the gospel of the grace of God. मनको सबै नम्रता, धेरै आँसु र परीक्षाहरू सहित जो यहुदीहरूको षड्यन्त्रहरूले गर्दा ममाथि आइपरे, मैले प्रभुको सेवा गरिरहे। तर यी कुराहरू मध्ये कुनैले पनि मलाई विचलित पार्दैन। न त म आफ्नो प्राणलाई नै आफ्ना लागि प्रिय ठान्दछु, मेरा दौड र सेवा आनन्द साथ पूरा गर्न सकु भनेर, जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनका निम्ति प्रभु येशूबाट पाएको छु। In these two verses, Saint Paul says, यी दुई पदहरूमा सन्त पाउल भन्नुहुन्छ, God has called him to do a glorious ministry. परमेश्वरले उहाँलाई एउटा महिमित सेवाकाई गर्नको निम्ति बोलाउनु भएको छ। And he was specially called to do the ministry among the Gentiles. र उहाँलाई विशेष गरेर अन्य जातिहरूको माझमा सेवाकाई गर्नको निम्ति In the बोलाएको course थियो। of his ministry, he had to face lot of temptations from the Jews as well as from the Gentiles and from the Romans. उनको सेवाकाईको दौरानमा अन्य जातिहरू, यहुदीहरू र रोमीहरूद्वारा उहाँ धेरै परिचित हुनु पर्यो। But he says, तर उहाँ भन्नुहुन्छ, none of these things will ever move me, यी कुनै पनि कुराहरूले मलाई हल्लाउन सकेन, because I never count my life dear unto myself. किनभने मैले मेरो प्राणलाई मेरो निम्ति प्रियको ठानिन। When he was very zealously doing the ministry, जब or उनले the work of God, परमेश्वरको काम ठुलो जोश सहित गरिरहेका थिए, temptations came from different quarters against him अनि परीक्षा उनको विरुद्धमा विभिन्न कुनाहरूबाट आयो, to stop his zeal and his ministry. उनको जोश र उनको सेवाकाईलाई रोक्नको निम्ति। Similarly, in our lives, यसै गरी हाम्रो जीवनमा पनि we are all called to serve God, हामी सबै परमेश्वरको सेवा गर्नको निम्ति बोलाइएका हौं। bear witness to his name, हामी उहाँको नाउँको गवाही हौं, declare his glory and his greatness to the whole world. उहाँको महिमा र महानतालाई सारा संसारमा हामी घोषणा गर्दछौं। When we start doing this ministry or when we start doing God's service, जब हामीले यो सेवाकाई अर्थात् परमेश्वरको काम गर्न सुरु गर्यौं, we may have to face lot of trials and temptations from different areas, from different people. तब हामीले पनि विभिन्न क्षेत्र र मानिसहरूबाट परीक्षा र जाँचहरूको सामना गर्नुपर्ने हुन सक्छ। But we must take it all as a challenge. तर हामीले ती सबैलाई चुनौतीको रूपमा लिनुपर्ने हुन्छ। There must be no setback in our life. हाम्रो जीवनमा कहीँ पनि हामी पछि हट्नुहुन्न। Yes, the step that we have put forward to serve God, परमेश्वरको सेवा गर्नको निम्ति हामीले अघि सारेको पाइला, there must never be a backsliding त्यो or a second thought, त्यो कहिले पनि पछि हट्नु हुँदैन अथवा दोस्रो विचार त्यहाँ आउनु हुँदैन, for which we need to, or we must be willing even to surrender our whole life to God's hands. जसको लागि हामीले आफ्नो पुरै जीवन पनि परमेश्वरको हातमा समर्पण गर्न इच्छुक हुनु पर्दछ। So without facing problems, we cannot serve God. त्यसकारण समस्या सामना नगरिकन हामी परमेश्वरको सेवा गर्न सक्दैनौं। This is what Saint Paul, through his life's experience, teaches the whole church. यही कुरा सन्त पावलले आफ्नो जीवनद्वारा अनुभव गर्नुभएको थियो र सारा मण्डलीलाई त्यही कुरा सिकाउनु पनि भएको छ। Fourthly, coming to the book of James chapter 1 verse 12. चौथो, जब हामी याकूब 1:12 पदमा आउँदछौं, The fourth reason why a child of God has to go through temptation is clearly specified. कुनै पनि परमेश्वरको जन किन परीक्षामा पर्नु पर्दछ भन्ने कुरा यहाँ स्पष्टसँग भनिएको छ। Here James says, यहाँ याकूबले भन्दछन्, when we overcome all those temptations, जब हामीले ती सबै परीक्षाहरूमाथि विजय पाउँदछौं, we can receive a crown of life from God. तब हामीले परमेश्वरबाट जीवनको मुकुट पाउन सक्छौं। James 1 verse 12. याकूब 1:12 पद। Blessed is the man that endureth temptation, for when he is tried, he shall receive the crown of life which the Lord hath promised to them that love him. धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ, जुन मुकुटको प्रतिज्ञा प्रभुले आफूलाई प्रेम गर्नेहरूसित गर्नुभएको छ। Whatever the problems, whatever the nature of temptation that we may have to face, हामीले जस्तोसुकै प्रकारको समस्या अथवा परीक्षाहरूको सामना गर्नु परे by the तापनि grace of God, if you are able to endure all those temptations, परमेश्वरको अनुग्रहद्वारा यदि हामीले ती सबै परीक्षाहरूलाई सहन सक्यौं भने God makes us worthy to receive a crown of life from Him. परमेश्वरले हामीलाई उहाँबाट जीवनको मुकुट पाउनको निम्ति योग्यको बनाउनु हुनेछ। So focus must always be on the crown that we are going to receive and not on the fierceness of the temptation. त्यसकारण हाम्रो ध्यान भनेको त्यस परीक्षाको डरमा होइन, तर हामीले पाउने त्यस मुकुटमा केन्द्रित हुनु पर्दछ। Now, the fifth one is अब पाँचौं चाहिँ in Deuteronomy chapter 8 verses 2 and 16. व्यवस्था 8 अध्यायको 2 र 16 पद। In these two verses we find
यी दुई पदहरूमा हामी पाउँदछौँ God tempted the children of Israel on their way towards Canaan. परमेश्वरले इजरायलीहरू कनानतर्फ लागिरहेको बेलामा बीच बाटोमा उनीहरूको परीक्षा गर्नुभयो। In verse 2, the first reason is given. दुई पदमा पहिलो कारण त्यहाँ बताइएको छ। God was tempting them परमेश्वरले उनीहरूको परीक्षा गरिरहनु भएको थियो to know what is in their heart, उनीहरूको हृदयमा के छ सो जान्नलाई, and also र फेरि whether they would keep all God given commandments. र उनीहरूले परमेश्वरले दिनुभएको सारा आज्ञाहरू पालन गर्छन् कि गर्दैनन् भनेर हेर्नलाई। In verse 16, Bible says, 16 पदमा बाइबलले भन्दछ God tempted them in the wilderness परमेश्वरले उनीहरूलाई मरुभूमिमा परीक्षा गर्नुभयो that he might do to them good at the latter end. ताकि पछि गएर उनीहरूको निम्ति भलाइ गर्न सकुन् भनेर। That's what I told you in the beginning itself. त्यसकारण मैले तपाईलाई सुरुमा नै बताएँ When God tempted Abraham, जब परमेश्वरले अब्राहमको परीक्षा गर्नुभयो it was to bless Abraham to be a father of many nations. यो चाहिँ अब्राहमलाई धेरै जातिहरूको पिता बनाउनको निम्ति आशिष दिनलाई थियो। Whenever God tempts his children, जब जब परमेश्वरले आफ्नो प्रजाहरूको परीक्षा गर्नुहुन्छ he wants to see them as victors in their temptation that he might reward them highly. उहाँले तिनीहरूलाई ती परीक्षाहरूमा विजय भएको देख्न चाहनुहुन्छ ताकि उनीहरूलाई इनाम दिन सकुन्। When we endure the temptation that comes from God, जब परमेश्वरबाट आएको परीक्षा हामी सहन्छौँ we become most blessed people. हामी अति नै आशिषित व्यक्तिहरू बन्दछौँ। The sixth point is in Hebrews chapter 4 verse 15. अनि The word छैठौं of God says, छैठौं बुँदा चाहिँ हिब्रू 4 को 15 पदमा परमेश्वरको वचनले भन्दछ sometimes we are tempted to know whether we live a sinless and holy life. हामीलाई चाहिँ कहिलेकाहीँ हामी पाप रहित जीवन बिताउँछौँ कि बिताउँदैनौँ सो हेर्नको लागि हाम्रो परीक्षा हुँदछ। For we have not a high priest which cannot be touched with the feeling of our infirmities, but was in all points tempted like as we are, yet without sin. किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू झै उहाँ सबै कुरामा परीक्षित हुनुभयो तरै पनि पाप रहित हुनुहुन्छ। About Jesus, the word of God says here, येशूको विषयमा यहाँ परमेश्वरको he वचनले was भन्दछ tempted in all points as we are, हामी जस्तै उहाँ पनि सबै कुरामा परीक्षित हुनुभयो but he came out sinless. तर उहाँ पाप रहित निस्कनु भयो। Once he challenged the devil saying, एक पटक उहाँले शैतानलाई पनि यसो भनेर चुनौती दिनुभयो, who can convince me of sin? कसले मलाई पापको दोष लाउन सक्छ? And to the devil he said, the prince of this world is coming to me, र शैतानलाई देखाएर उहाँले भन्नुभयो यो संसारको शासक मका आउँदैछ and I have nothing in me that belongs to him. र उसको कुनै पनि चीज मसित छैन। Yeah, so most of the trials or most of the temptations that come on our way, त्यसकारण हाम्रो बाटोमा आउने प्राय जस्तो जाँच र परीक्षाहरू it will be to test whether we are able to live a holy and sinless life for God. त्यो चाहिँ हामी परमेश्वरको लागि एउटा पवित्र र पाप रहित जीवन बिताउन सक्छ कि सक्दैनौ भनेर जाँचेर हेर्नलाई आउँछ। Such a temptation came in the life of Joseph त्यस्तो परीक्षा युसुफको जीवनमा पनि आएको थियो through the wife of Pharaoh. फारोको पत्नीद्वारा। But we find Joseph left her and ran away from her. तर हामी देख्छौं युसुफले त्यसलाई छोडेर भागेर गयो And thereby he kept his life safe from committing a sin with her. जसद्वारा उसँग पाप गरेर आफ्नो जीवनलाई पाप रहित Without committing a sin with her. उसँग पाप नगरिकन युसुफले आफ्नो जीवनलाई सुरक्षित राख्यो। Paul writes to the young people, पावलले जवानहरूलाई लेख्नुहुन्छ flee youthful lust. सबै जवानहरू जवानीको अभिलाषाहरूबाट भाग्नुपर्छ। Apostle James also says the same thing. अनि जुन याकूब प्रेरितले पनि त्यही भन्नुहुन्छ Every person has his own lust हरेक व्यक्तिको आफ्नै अभिलाषा हुन्छ for fleshly sins, शारीरिक पापहरूको लागि, for worldly things, संसारिक चीजहरूको लागि or for very positions and powers, र विभिन्न पदहरू र शक्तिहरूको लागि, lust for money. पैसाको अभिलाषा। So all this lust will come from within us. यी सबै अभिलाषाहरू हामी भित्रबाट आउँछ। And if you don't overcome and flee away from them, यदि त्यसलाई हामीले जित्न सकेनौं र त्यसबाट भागेर गएनौं भने they will compel us to lose God's glory and God's reward and a crown of life. ती कुराहरूले हाम्रो जीवनमा परमेश्वरको महिमा, परमेश्वरको इनाम र परमेश्वरको त्यस जीवनको मुकुटलाई गुम्न बनाउँदछ। And again in chapter Acts of Apostles chapter 20 verse 19, the seventh point we read. प्रेरित 20 को 19 मा हामी 7औं बुँदा पढ्दछौं। Serving the Lord with all humility of mind and with many tears and temptations which befell me by the lying in wait of the Jews. मनको सबै नम्रता धेरै आँसु र परीक्षाहरू सहित जो यहुदीहरूको षड्यन्त्रहरूले गर्दा म माथि आइपरे मैले प्रभुको सेवा गरिरहे। In the third point, I already spoken to you about the temptations of Paul. अनि तेस्रो बुँदामा हामीले तपाईलाई पावलको परीक्षाको विषयमा पहिल्यै बताइसकेका थियौं। Yes, here it is made very clear. यहाँ एकदम स्पष्ट पारिएको छ। We are all called to serve God like Paul.
हामीहरू सबैजना पावल जस्तै परमेश्वरको सेवा गर्न बोलाइएकाहरू हौं। Our calling may be different from person to person. हाम्रो व्यक्ति बीचमा हाम्रो बोलावट फरक होला। A servant of God has to serve God in a different way. परमेश्वरको सेवकले परमेश्वरको भिन्नै तरिकाले सेवा गर्नु पर्ला। And our believers, all those who believe in the Lord, they also have to serve God. विश्वासीहरू जसले परमेश्वरमा विश्वास गर्दछन् उनीहरूले पनि परमेश्वरको सेवा गर्नु पर्दछ। Therefore we come to the church. त्यसै कारण हामी मण्डली आउँछौं। We worship God. हामी परमेश्वरको आराधना गर्छौं। We bear witness to the name of Jesus to everyone whom we come across. हामी जो जतिलाई भेट्छौं सबैलाई येशूको नाउँको साक्षी बाँड्दछौं। We try our best to save and win souls for Christ. ख्रीष्टको लागि हामी प्राणहरूलाई जित्ने प्रयास गर्दछौं। If physically we cannot do that work, we can spend time in prayers so that God may save the whole world. शारीरिक रूपमा काम गर्न नसके तापनि हामी प्रार्थनाहरूमा समय बिताउँछौं ताकि परमेश्वरले सारा संसारलाई उद्धार गर्न सकुन्। Jesus said, whatever you have done to one of the least of these thy brethren, you have done it to me. येशूले भन्नुभएको छ यी साना भाइहरू मध्ये तिमीहरूले एकजनालाई जे गर्यो त्यो मेरो निम्ति नै गर्यौ। We can go around helping poor people. हामीले गरिबहरूलाई सहायता गर्दै हिँड्न सक्छौं। Those who are poor economically and poor in their spirit. जो आर्थिक रूपमा गरिब छन् र आत्मामा पनि गरिब छन्। And those who are still living in darkness without having the light of the glorious gospel. जो अझै पनि महिमित सुसमाचारको ज्योति नपाइकन अन्धकारमा बसिरहेका छन्। So in any capacity, any child of God can serve God in any way under any circumstance. त्यसकारण कुनै पनि क्षमतामा भएर कुनै पनि परमेश्वरको जनले जुनसुकै अवस्थामा परमेश्वरको सेवा गर्न सक्दछ। But how must we serve God? तर हामीले परमेश्वरको सेवा कसरी गर्ने त? That's what Paul writes here in these words. त्यही कुरा पावलले यस पदमा लेख्नुहुन्छ। With all humility of mind मनको सबै नम्रतामा and with many tears and temptations. धेरै आँसु र परीक्षाहरू सहित When we go ahead to do some good thing for God, जब हामी परमेश्वरको निम्ति कुनै असल कार्य गर्नको निम्ति अघि सर्छौं, some hindrances and obstacles can rise from any side. केही अवरोधहरू बाधा अडचनहरू कुनै पनि कुनाबाट आउन सक्छ। But we must take it all as a challenge and by the power of God and the grace of God and the guidance of the Holy Spirit. तर त्यसलाई हामीले चुनौतीको रूपमा लिनु पर्दछ परमेश्वरको शक्ति, परमेश्वरको अनुग्रह र पवित्र आत्माको अगुवाईद्वारा। Overcome all those temptations. ती सबै परीक्षाहरूमाथि विजय पाउनु पर्छ And we must do serve God at all times. र हामीले हर समय परमेश्वरको सेवा गर्नु पर्दछ। In that case, त्यस when the Lord Jesus Christ will come in the sky to take away his saints, यदि यस्तो भयो भने जब प्रभु येशू ख्रीष्ट मध्य आकाशमा आफ्नो सन्तहरूलाई लैजानको निम्ति आउनुहुनेछ, and he comes with wages and reward with him, जब उहाँसँग इनामहरू र प्रतिफलहरू लिएर to आउनुहुन्छ, give every man according as his work shall be. हरेक मानिसहरूको उसको काम अनुसार दिनलाई। So he is going to reward every person according to our works and how we serve him, and therefore every child of God must make up his mind to serve God at all times by some means, whichever is possible. हामीले कस्तो काम गरेका छौं त्यही काम अनुसार नै परमेश्वरले हामीलाई इनाम दिन आउनुहुन्छ। त्यसकारण हरेक परमेश्वरको जनहरूले आफूले जसरी सक्छ कसरी म परमेश्वरको सेवा गरौं भनेर सोचिरहनु पर्दछ। So far we have studied अहिलेसम्म हामीले हेर्यौं what is the meaning of the word temptation परीक्षाको अर्थ के हो and why is temptation unavoidable, अनि परीक्षा किन नहुने चीज हो, and what are the types of temptations that can come on our way, हाम्रो बाटोमा कस्ता कस्ता परीक्षाहरू आउन सक्छन्, and why do we all have to go through temptations. र हामी सबैजना किन परीक्षामा पर्नु पर्दछ। Now the fifth point is, अब पाँचौं बुदा or the fifth question is, अथवा पाँचौं प्रश्न चाहिँ when we go through temptations, जब हामी परीक्षामा पर्दछौं how can we come out of that temptation successfully or triumphantly? तब हामी त्यस परीक्षालाई विजयपूर्वक पार गरेर कसरी निस्केर आउन सक्छौं। Yes, I'll give you just 5 points, as an answer to this question. अब यस प्रश्नको उत्तर स्वरूप म तपाईलाई पाँचवटा बुदाहरू बताउने छु। The first answer is पहिलो उत्तर चाहिँ in Mark chapter 14 verse 38. मर्कुस 14:38 मा Here Jesus says, यहाँ यीशुले भन्नुहुन्छ, watch and pray that ye enter not into temptation. तिमीहरू परीक्षामा नपर्नको लागि जागो रहेर प्रार्थना गर। Watch ye and pray, lest ye enter into temptation. तिमीहरू जागर रहो र प्रार्थना गर कि तिमीहरू परीक्षामा नपर। Here Jesus said, watch and pray. यहाँ यीशुले भन्नुभयो जागो रह र प्रार्थना गर। Many people pray but they don't watch. धेरै जनाहरू प्रार्थना त गर्छन् तर जागो रहँदैनन्। What is the meaning of the word called watch? जागा रहनु भन्नुको अर्थ के हो? Now the right meaning is persistence. That means when you pray, continue to pray. अनि ठीक अर्थ चाहिँ यो हुन आउँछ कि जब हामीले प्रार्थना गर्छौं भने निरन्तर प्रार्थना गरिरहनु पर्छ। But sometimes people pray for 1 minute or 2 minutes and they get away. कहिलेकाहीँ मानिसहरू 1 मिनेट 2 मिनेट प्रार्थना गर्छन् र उठिहाल्छन्। But when we pray for a particular trial or a particular temptation to come out of it, तर जब हामी कुनै निश्चित एउटा जाँच र परीक्षाबाट निस्कनको लागि प्रार्थना गर्दछौं भने until God gives us victory, परमेश्वरले हामीलाई विजय नदिएसम्म we must persist in prayer. We must continue in that prayer.
हामी त्यस प्रार्थनामा लागिरहनु पर्दछ निरन्तर। And because many people never persist in prayer, they face a failure in their life. धेरैजना मानिसहरूले यो प्रार्थनालाई जोड नदिएको कारणले गर्दाखेरि उनीहरू आफ्नो जीवनमा हार खान्छन्। In Luke 11:4 also Jesus said, लुका 11:4 मा पनि यीशुले भन्नुभयो, pray to the Father पितालाई प्रार्थना गर that you are not being led into temptation. ताकि तिमीहरू परीक्षामा नपरुन्। You should say to the Father, lead us Lord not into temptation. हामीले पितालाई भन्नु पर्दछ कि पिता हामीलाई परीक्षामा नडुर्याउनुहोस्। 11:4 Luke. And lead us not into temptation, but deliver us from evil. अनि हामीलाई परीक्षामा नलैजानुहोस् तर हामीलाई दुष्टबाट छुटाउनुहोस्। In this text, Jesus taught his disciples how to pray. यस खण्डमा येशूले आफ्नो चेलाहरूलाई कसरी प्रार्थना गर्नुपर्छ भनेर सिकाउनु भयो। Many children of God, they don't know how to pray. धेरै परमेश्वरको जनहरूलाई कसरी प्रार्थना गर्नुपर्ने थाहा छैन। Here Jesus gave certain points. यहाँ येशूले केही बुदाहरू दिनुभएको छ। One of the points that Jesus gave them was, येशूले तिनीहरूलाई दिनुभएको एउटा बुदा यस्तो थियो, pray to God that He never leads you into temptation. तिमीहरूलाई कुनै पनि परीक्षामा नलैजानुहोस् भनेर पितासँग प्रार्थना गर। So, first point to come out of the temptation is prayer to God and our persistence in prayer, our watchfulness in prayer. त्यसकारण परीक्षाबाट बाहिर निस्कनुको निम्ति पहिलो बुदा भनेको हामीले पितालाई प्रार्थना गर्नु हो र प्रार्थनामा हामी निरन्तर लागिरहनु हो। As an example, in the book of Luke chapter 18, उदाहरणको लागि लुका 18 अध्यायमा Jesus gave you an example येशूले एउटा उदाहरण दिनुभयो about a widow woman. एउटा विधवा स्त्रीको विषयमा। She approached a judge who neither feared God nor men. उनी यस्तो न्यायाधीश कहाँ गएकी थिइन् कि जसले न त परमेश्वरको न त मानिसको नै डर मान्दथ्यो। Yes, so in the first approach, she couldn't get justice from that man. उनी पहिलो पटक जाँदाखेरि त्यस मानिसबाट न्याय पाउन सकिनन्। Yes, so she kept on approaching him, त्यसपछि उनी निरन्तर गइरहिन्, so much so, यति धेरै कि one day the judge thought, एक दिन त्यो न्यायाधीशले सोच्यो, this woman has become a great nuisance for me. यस विधवा चाहिँ मेरो निम्ति एउटा ठुलो बाधा भएको It छ। seems that she will never leave me until or unless I do justice in her life. मैले उसको जीवनमा न्याय नगरुन्जेलसम्म उसले मलाई छोड्नेवाला छैन। And therefore one day he made up his mind to do justice in her life. त्यसैकारण एक दिन उनले आफ्नो जीवनमा अब म उसको जीवनमा न्याय गरिदिन्छु भनेर सोच्यो। Jesus set this example to tell the people, येशूले यो उदाहरण मानिसहरूलाई बताउनको निम्ति प्रयोग गर्नुभएको थियो। do not faint in prayers. प्रार्थनामा कहिले पनि हार नखानु। In the 7th verse of the same chapter, it is written, even so, God, though he delays in answering the prayers of his people, and he wait long for giving an answer, definitely he will avenge them of all their needs. अनि परमेश्वरले आफ्नो मानिसहरूको प्रार्थनाको उत्तर ढिलाइ गर्नु भए तापनि अन्तमा गएर उनीहरूको सबै खाँचोहरू परमेश्वरले पूरा गरिदिनु नै हुनेछ। So, today you must learn one truth that prayer alone once in a while is not enough. त्यसकारण आज तपाईले यो एउटा सत्यता सिक्नु जरुरी छ कि एक पटकको प्रार्थना मात्र काफी छैन। Do not faint in prayer. प्रार्थनामा कहिले पनि तपाईहरु नथाक्नुहोस्। Be watchful in prayer. प्रार्थनामा तपाईहरु जागो रहनुहोस्। Continue to persist in prayer प्रार्थनामा निरन्तर लागिरहनुहोस् until God answers your prayer. परमेश्वरले तपाईको प्रार्थनाको उत्तर In other नदिएसम्म। words, until you come out of that temptation, you must continue to pray. अर्को शब्दमा भन्नुपर्दा परीक्षाबाट ननिस्केसम्म तपाईले प्रार्थना गरिरहनु पर्दछ। How can we come out of the temptations? Point 2. हामी परीक्षाबाट कसरी बाहिर निस्कन सक्छौं त अब हामी दोस्रो बुदा हेरौं। We find it in Revelation chapter 3 verse 10. हामी प्रकाश 3 को 10 मा पाउँछौं। Here a promise is given that God will keep us from the hour of temptation. यहाँ एउटा प्रतिज्ञा दिएको छ कि परमेश्वरले हामीलाई परीक्षाको घडीबाट जोगाउनु हुनेछ। If God is to keep us from the hour of temptation, what must we have got to do? यदि परमेश्वरले हामीलाई परीक्षाको घडीबाट जोगाउनु छ भने हामीले के गर्नुपर्छ त? Read 3:10. 3 को 10 पद पढिदिनुहोस्। Because thou hast kept the word of my patience, I also will keep thee from the hour of temptation. तिमीले मेरो धीरजको वचन पालन गरेका छौ, यसकारण म पनि तिमीलाई परीक्षाको घडीबाट जोगाउने छु। Here the word of God says, यहाँ if you keep the word of my patience. यहाँ परमेश्वरको वचनले भन्दछ कि यदि तिमीले मेरो धीरजको वचन पालन गर्यौ भने The word of God is said to be, the word of power, the word of grace, and the word of patience, and in many other ways according to the context. परमेश्वरको वचनलाई विभिन्न अवसरहरूमा शक्तिको वचन अथवा अनुग्रहको वचन भनेर भनिएको छ। By the word of grace, we are supposed to build up our lives. अनुग्रहको वचनद्वारा हामीले हाम्रो जीवन निर्माण गर्नुपर्ने हुन्छ। But here when we go through temptations, तर जब हामी यहाँ परीक्षामा पर्दछौं, Bible says we must
keep the word of patience. बाइबलले भन्दछ हामीले धीरजको वचनलाई पालना गर्नुपर्दछ। Why the word patience is used to the word of God here? यहाँ परमेश्वरको वचनलाई किन धीरज भन्ने शब्द प्रयोग गरिएको छ त? When we go through certain temptations, जब हामी कुनै परीक्षामा पर्दछौं, though God has promised us that He would bring us all out, परमेश्वरले हामीलाई त्यसबाट बाहिर निकाल्छु भन्ने प्रतिज्ञा गर्नु भए or तापनि He will keep us from the hour of temptation, अथवा उहाँले हामीलाई परीक्षाको घडीबाट जोगाउनु हुनेछ, we need to have patience until God reveals His work. परमेश्वरले आफ्नो काम प्रकट नगरुन्जेलसम्म हामीमा धैर्यता आवश्यक हुन्छ। There is one meaning. त्यो एउटा अर्थ हो। In Hebrews 10:36, हिब्रू 10:36 मा therefore the word of God says, त्यहाँ परमेश्वरको वचनले भन्दछ, you have need of patience that after you have done the will of God, you might receive the promise. परमेश्वरको इच्छा पूरा गरेर प्रतिज्ञा गरिएको कुरा पाउनलाई तिमीहरूलाई धीरजको खाँचो छ। For ye have need of patience, that after ye have done the will of God, ye might receive the promise. किनकि परमेश्वरको इच्छा पूरा गरेर प्रतिज्ञा गरिएको कुरा पाउनलाई तिमीहरूलाई धीरजको खाँचो छ। God has given us a promise that He would bring us out. परमेश्वरले हामीलाई बाहिर निकाल्छु भनेर प्रतिज्ञा दिनुभएको छ। But until God works, we need to have patience. तर परमेश्वरले काम नगरुन्जेलसम्म हामीले धैर्य धारण गर्नुपर्छ। So during this time of our patience, what have we got to do? त्यसकारण यो धैर्यताको समयमा हामीले के गर्नुपर्छ त? In the light of the knowledge of the word of God, we must get to know why God permits this trial in my life. परमेश्वरको वचनको ज्ञानको प्रकाशमा हामीले यो थाहा पाउन सक्नुपर्छ कि परमेश्वरले मेरो जीवनमा यो परीक्षा किन आउन दिनुभयो। And if God wants us to do certain things, we must do it. र यदि हामीले केही गरेको परमेश्वरले चाहनुहुन्छ भने त्यो काम हामीले गर्नुपर्छ। After we have done the will of God, हामीले परमेश्वरको इच्छा पूरा गरिसकेपछि then we can receive God's promises. तब हामीले परमेश्वरको प्रतिज्ञाहरू प्राप्त गर्न सक्छौं। And therefore, before we pray, Lord, keep me away from temptation, त्यसकारण प्रभु मलाई परीक्षाबाट टाढा राख्नुहोस् भनेर प्रार्थना गर्नुभन्दा पहिले we must prayerfully study the word of God and get to know what is God's will concerning our lives in permitting certain temptations in our lives. परमेश्वरको वचनहरू प्रार्थना पूर्वक पढेर हामीले यो बुझ्नु पर्दछ कि हामीलाई परमेश्वरले किन परीक्षाहरू ल्याउनुहुन्छ, त्यसको उद्देश्य के हो बुझ्नु जरुरी छ। If we don't have the knowledge of the word of God, यदि हामीसँग परमेश्वरको वचनको ज्ञान छैन and भने if the answer to prayer is delayed, तब जब हाम्रो प्रार्थनाको उत्तर ढिला हुन्छ sometimes we'll be discouraged. तब कहिलेकाहीँ हामी निराश बन्छौं, Sometimes we may give up कहिलेकाहीँ हामी त्यतिकै छोडिदिन्छौं and end up in a failure in life. र जीवनमा हामी हार खान्छौं। Now come to the third point. अब तेस्रो बुँदामा आऊ। In 2 Peter chapter 2 verse 9. दोस्रो पत्रुस 2:9 पदमा The Lord knoweth how to deliver the godly out of temptations. प्रभुले भक्तजनहरूलाई परीक्षाहरूबाट कसरी छुटकारा दिनु सो जान्नुहुन्छ। Here Apostle Peter says God knows how to deliver only the godly out of temptation. यहाँ प्रेरित पत्रुसले भन्नुहुन्छ कि परमप्रभुले भक्तजनहरूलाई चाहिँ परीक्षाहरूबाट कसरी छुटकारा दिनुपर्ने हो उहाँलाई थाहा छ। So the third reason how we can come out of the temptation is we must make sure that we live a God-fearing life. त्यसकारण तेस्रो कारण हामी यदि परीक्षाहरूबाट निस्कनु छ भने हामीले परमेश्वरको भय मानेर जीवन बिताउनु पर्छ। Some people face trials or temptations because of their sins. कोही कोही मानिसहरू आफ्नो पापको कारणले गर्दाखेरि परीक्षाको सामना गर्छन्। They cannot expect God to deliver them. तब उनीहरूलाई परमेश्वरले छुटकारा देला भनेर अपेक्षा राख्न Because सक्दैन, God never answers the prayer of sinners. किनभने परमेश्वरले कहिले पनि पापीहरूको प्रार्थनाको उत्तर दिनुहुन्न। But if a sinner repents for his sin, तर यदि पापीले आफ्नो पापको पश्चाताप गर्छ भने humbles himself, उस आफूलाई नम्र पार्छ cries to God for deliverance, र परमेश्वरलाई छुटकाराको निम्ति पुकारा गर्दछ, that is the will of God. तब त्यो चाहिँ परमेश्वरको इच्छा हो। In that case, God can answer his prayer. त्यस अवस्थामा परमेश्वरले उसको प्रार्थनाको उत्तर दिन सक्नुहुन्छ। Therefore, before we go to pray to God to deliver us of all the temptations, त्यसकारण हामीलाई सबै परीक्षाहरूबाट छुटकारा दिनुस् भनेर प्रार्थना गर्न जानुभन्दा अगाडि we must make sure that in our life we live a God-fearing life. हामीले यो कुराको सुनिश्चित गर्नु पर्दछ कि हाम्रो जीवनमा हामीले परमेश्वरको भय मानेर जीवन बिताइरहेका छौं। In Genesis 22, when God tempted Abraham, उत्पत्ति 22 मा जब परमेश्वरले अब्राहमको परीक्षा गर्नुभयो, he never gave up his godliness, the fear of God. उनले परमेश्वरको भयलाई कहिले पनि छोडेनन्। Therefore, God says, now I know that you fear me. त्यसैकारण परमेश्वरले भन्नुभयो अब मलाई थाहा भयो तिमीले मेरो डर मान्दो रहेछौ। So unless we fear God and live a godly life, हामीले परमेश्वरको भय जबसम्म मान्दैनौं र एउटा भक्ति जीवन बिताउँदैनौं we भने can't expect God to bring us out of a temptation. हामीलाई परीक्षाबाट बाहिर परमेश्वरले निकाल्ला भनेर अपेक्षा पनि राख्न But सक्दैनौं। if you are godly people, God-fearing people, तर यदि हामी एकदम भक्त मानिस हौं, परमेश्वरको भय राख्ने मानिस हौं God knows भने best how to deliver us all out of any temptation. तब परमेश्वरले हामीलाई कुनै पनि किसिमको परीक्षाहरूबाट कसरी निकाल्नु पर्छ सो उहाँले जान्नुहुन्छ। Now come to the fourth point. अब चौथो बुँदामा आउँ। 1 Corinthians chapter 10 verse 13. पहिलो कोरिन्थी 10:13।
Here Saint Paul says, यहाँ सन्त पावलले भन्नुहुन्छ writing to the Corinthians, कोरिन्थीहरूलाई लेख्नु हुँदा God is faithful. परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। When He tempts us, जब उहाँले हाम्रो परीक्षा गर्नुहुन्छ He also is able to make a way out. उहाँले हामीले त्यसबाट बाहिर निस्कने बाटो पनि दिनुहुनेछ। 10th chapter, 13th verse. 10 अध्यायको 13 पद। There hath no temptation taken you, but such as is common to man. But God is faithful, who will not suffer you to be tempted above that ye are able, but will with the temptation also make a way to escape, that ye may be able to bear it. मानिसमाथि आइपर्ने किसिमको परीक्षा बाहेक अरू परीक्षा तिमीहरूमाथि आइपरेको छैन, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सक भनेर परीक्षाको साथसाथमा उम्कने बाटो पनि बनाउनुहुनेछ। Here Saint Paul says, God is faithful to make a way to escape, and He will not tempt a person more than his capacity to bear. यहाँ सन्त पावलले भन्नुहुन्छ कि परमेश्वरले मानिसहरूलाई परीक्षा सँगसँगै उम्कने बाटो पनि बनाउनुहुनेछ र साथसाथै मानिसले सहन सक्ने भन्दा बढी उहाँले परीक्षा गर्नुहुन्न। In this verse, one truth is hidden. यस पदमा एउटा सत्य लुकिएको छ। God tempts us परमेश्वरले हाम्रो परीक्षा गर्नुहुन्छ to make us all very strong. हामीलाई एकदमै बलियो बनाउन। And He will never tempt us more than our capacity to bear it. हामीले सहन सक्ने भन्दा बढी परीक्षा उहाँले हाम्रो गर्नुहुन्न। Yes, temptations make us very, very strong. परीक्षाले हामीलाई धेरै बलियो बनाउँछ। It gives us new experiences. यसले हामीलाई नयाँ नयाँ अनुभवहरू दिन्छ। We can experiment God through many, many means. हामीले धेरै तरिकाले परमेश्वरको चाहिँ We can experience God. हामीले धेरै तरिकाले परमेश्वरको अनुभव गर्न सक्छौं। Bible says, taste and see that God is good. बाइबलले भन्दछ चाखेर हेर परमेश्वर भलो हुनुहुन्छ। So through many experiences, we can try and know the greatness of God in our life. त्यसकारण धेरै अनुभवहरूद्वारा हामीले हाम्रो जीवनमा परमेश्वरको महानतालाई जाँचेर हेर्न सक्छौं। If we have never gone through temptations, यदि हामी कहिले परीक्षामा परेकै छैनौं भने we can never claim that we are very strong. हामी बलिया छौं भनेर हामी दाबी गर्नै सक्दैनौं। A valiant soldier will have to fight many battles. एउटा वीर योद्धाले धेरै युद्धहरू लडेको हुनुपर्छ। So in every battle, he regains a new strength हरेक युद्धमा उसले नयाँ शक्ति फेरि धारण गर्दछ to fight in another battle. अर्को युद्ध लड्नको लागि। When he fights many battles, जब उसले धेरै युद्ध लड्छ he becomes an overcomer in many, many battles, and he becomes worthy for many crowns. उसले धेरै युद्धहरूमा विजय हासिल गर्दछ र धेरै मुकुटहरूको हकदार ऊ बन्छ। So trials, in fact, make us all very strong. वास्तवमा परीक्षाले हामीलाई धेरै नै बलियो बनाउँछ। Now the last and the fifth line अब अन्तिम र पाँचौं बुँदा in Hebrews 2:18, हिब्रू 2:18 मा here another promise is given. यहाँ अर्को एउटा प्रतिज्ञा दिएको छ। God is able to succor them that are tempted. परमेश्वरले परीक्षामा पर्नेहरूलाई सहायता गर्नुहुन्छ। For in that he himself had suffered being tempted, he is able to succor them that are tempted. किनकि परीक्षित भई उहाँ आफैले दुःख भोग्नु भएको कारणले गर्दा परीक्षामा परेकाहरूलाई सहायता गर्न उहाँ योग्य हुनुहुन्छ। Here the word of God says, यहाँ परमेश्वरको वचनले भन्दछ the Lord himself has gone through many, many temptations. प्रभु आफै पनि धेरै परीक्षामा पर्नु भएको छ। And therefore, त्यसकारण he is able to succor all those who are going through temptations. परीक्षामा परेकाहरू सबैलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। Only an experienced person can give counsel to another person. केवल एउटा अनुभव पाएको व्यक्तिले मात्र अरूहरूलाई सल्लाह दिन सक्छ। And Jesus had already gone through so many experiences and trials. र येशूले पनि धेरै अनुभवहरू र परीक्षाहरू उहाँले सामना गर्नुभएको थियो। And therefore, he has the potential to help other people also to come out of it. त्यसकारण ती परीक्षाबाट बाहिर निस्कनको निम्ति अरूलाई सहायता गर्ने क्षमता उहाँसँग छ। The meaning of the word succor is God can help or he can assist. अनि यो सहायता भन्नाले परमेश्वरले मद्दत गर्न सक्नुहुन्छ। He can relieve. उहाँले छुटकारा दिन He सक्नुहुन्छ। is able to relieve us because he went through the particular temptation and he was relieved. So he knows the means how he can relieve us also. उहाँले त्यस परीक्षामा पर्नु भएको थियो र त्यसबाट उहाँले छुटकारा पाउनु भएको थियो। त्यसैकारण उहाँले पनि हामीलाई परीक्षाबाट छुटकारा दिन सक्नुहुन्छ। So what does the fifth point teach us? पाँचौं बुँदाले हामीलाई के सिकाउँछ त? We must trust in God. हामीले परमेश्वरमा भरोसा राख्नुपर्छ। At the time of trials, परीक्षाको समयमा because the Lord himself has gone through such temptations, किनकि प्रभु आफै त्यस्तो परीक्षामा पर्नु भएको थियो। it is needful for we also to follow his footprints. अब हामीले पनि उहाँको पाइलालाई पछ्याउनु पर्दछ। As he overcame by the power of God, जसरी परमेश्वरको शक्तिद्वारा उहाँले विजय पाउनुभयो, he is able to help us or assist us for our relief from that temptation. त्यस परीक्षाबाट छुटकारा पाउनको निम्ति उहाँले हामीलाई पनि मद्दत र सहायता गर्न सक्नुहुन्छ। So we must learn to trust in the Lord until
we overcome a particular temptation. त्यसकारण हामीले त्यस परीक्षामा विजय नपाउन्जेलसम्म हामीले प्रभुमा भरोसा राखिरहनु पर्दछ। So these are the 5 reasons how a child of God who is going through a kind of temptation can come out of that temptation triumphantly. अब कुनै पनि परमेश्वरको जन जो परीक्षामा परिरहेको छ त्यो परीक्षाबाट चाहिँ कसरी विजयपूर्वक बाहिर निस्कन सक्छ भन्ने कुराहरू यी 5 वटा बुदाहरूले बताउँदछ। First one is he must be watchful in prayer. पहिलो चाहिँ ऊ प्रार्थनामा गर्नुपर्दछ र जागो रहनु He must पर्दछ। continue to pray until he gets victory. उसले विजय नपाउन्जेलसम्म उसले प्रार्थना गरिरहनु पर्दछ। The second one is दोस्रो चाहिँ he must hold on to the word of patience. उनले धीरजको वचनलाई पालना गर्नु पर्दछ। He must ask anything according to God's will, then only God can answer him. परमेश्वरको इच्छा अनुसार जे छ त्यो मात्र माग्नु पर्दछ र परमेश्वरले तब मात्र उत्तर दिनुहुनेछ। Thirdly, तेस्रो he must make sure that he lives a God-fearing life. उसले एउटा परमेश्वरको भय मानेको जीवन बिताउनु पर्दछ। God can deliver only the godly out of temptation. परमेश्वरले केवल भक्तजनहरूलाई मात्र उनीहरूको परीक्षाबाट छुटकारा दिन सक्नुहुन्छ। And fourthly, चौथो, God is faithful to make a way to escape, and he will never allow a temptation more than our bearing capacity. अनि परमेश्वरले नै हामीलाई परीक्षाहरूबाट उम्कने बाटो बनाइदिनु हुनेछ र हामीले सहन सक्ने भन्दा बढी परीक्षा उहाँले हामीलाई दिनुहुने छैन। Therefore, in Lamentation, the word of God says, त्यसकारण विलापमा परमेश्वरको वचनले भन्दछ in chapter 3, verse 27, I suppose, it is good for a youth to bear the yoke at the time of his youth. 3:27 मा भनिएको छ कि युवा अवस्थामा नै जुवा बोक्नु असल हो। Why we must bear the yoke? हामीले त्यो जुवा किन बोक्नु पर्छ? That makes us very strong in the Lord. त्यसले हामीलाई प्रभुमा एकदम बलियो बनाउँछ। So never try to escape the temptations, but try to go through the temptations. कहिले पनि परीक्षाबाट उम्कने प्रयास नगर्नुहोस् तर त्यस परीक्षाको सामना गरेर त्यसलाई पार गर्ने प्रयास गर्नुहोस्। When Jesus was tempted by the devil, जब येशूलाई शैतानद्वारा परीक्षा गरियो and by the word of God, when he overcame the devil, जब परमेश्वरको वचनद्वारा शैतानमाथि उहाँले विजय पाउनुभयो the word of God says, परमेश्वरको वचनले भन्दछ the angels came instantly and they served Jesus. स्वर्गदूत तत्काल आएर येशूको सेवा टहल गर्न थाल्यो। When we overcome our temptations, जब हाम्रो परीक्षाहरूमाथि हामी विजय पाउँछौँ God will send his angels to serve us. परमेश्वरले हाम्रो सेवा गर्नको निम्ति उहाँको स्वर्गदूतहरू पठाइदिनुहुनेछ। And finally, र अन्तमा since Jesus himself has gone through all those temptations which we are going through, जुन हामी परीक्षामा परेका छौँ येशू पनि त्यस्तो परीक्षामा पर्नु भएको थियो। when we pray to him, जब हामी उहाँलाई प्रार्थना he गर्छौँ is able to assist us, he is able to help us, तब उहाँले हामीलाई सहायता गर्न सक्नुहुन्छ। he is able to give us relief from our temptations, हाम्रो परीक्षाहरूबाट हामीलाई छुटकारा दिन सक्नुहुन्छ for which we must trust in him. जसको लागि हामीले उहाँमा भरोसा राख्नु पर्दछ Then we can come out of all the temptations. ताकि हाम्रो परीक्षाहरूबाट हामी बाहिर निस्केर आउन सक्छौँ। Now the last and the sixth question is, अब अन्तिम र छैठौं प्रश्न चाहिँ when a child of God is being tempted, जब कुनै पनि परमेश्वरको जनको परीक्षा हुँदछ how should he react to those temptations? तब उसले त्यस परीक्षाहरूप्रति कस्तो प्रतिक्रिया देखाउनु पर्छ त? How must he look at all the temptations that come on his way? उसको बाटोमा आइपर्ने ती परीक्षाहरूलाई उसले कसरी हेर्नु पर्दछ? To answer to this question also, यस प्रश्नको जवाफमा पनि I'd like to give you 5 points. म तपाईलाई 5 वटा बुदाहरू भन्न चाहन्छु। Number 1, पहिलो नम्बरमा in James chapter 1 verse 2, याकुब 1:2 पदमा the word of God says, परमेश्वरको वचनले भन्दछ when a person is going through a kind of temptation, जब कुनै पनि व्यक्ति परीक्षामा पर्दछ he must count it all joy. उसले यसलाई आनन्द सम्झिनु पर्छ। My brethren, count it all joy when ye fall into diverse temptations. मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ तब यसलाई पूरा आनन्द सम्झ। When we go through diverse temptations, जब हामी नाना प्रकारका परीक्षामा पर्दछौं because God has a great plan behind it, किनभने त्यसको पछाडि परमेश्वरको ठूलो योजना that छ। he wants to give us a crown of life, उहाँले हामीलाई जीवनको मुकुट दिन चाहनुहुन्छ। he wants to make us all very strong, उहाँले हामीलाई धेरै बलियो बनाउन he चाहनुहुन्छ। wants to make good at the latter end, पछि गएर हामीलाई एकदम असल बनाउन he wants to चाहनुहुन्छ। know what is in our heart. हाम्रो हृदयमा के छ उहाँले जान्न चाहनुहुन्छ। We must count it all a joy in our life. तब हामीले ती सबै कुराहरूलाई हाम्रो जीवनमा आनन्दको In सम्झिनु other पर्छ। words, happily we must welcome all temptations. अर्को शब्दमा भन्नुपर्दा खुसी सहित सबै परीक्षालाई हामीले स्वागत गर्नुपर्छ। Number 2, दोस्रो नम्बर again in James chapter 1 verse 12, याकुब 1:12 पदमा Blessed is the man that endureth temptation, for when he is tried, he shall receive the crown of life which the Lord hath promised to them that love him. धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ, जुन मुकुटको प्रतिज्ञा प्रभुले आफूलाई प्रेम गर्नेहरूसित गर्नुभएको छ। here the word of God says, endure the temptations. यहाँ परमेश्वरको वचनले भन्दछ त्यस परीक्षालाई सह। First reaction should be, we must count it a joy.
नि पहिलो प्रतिक्रिया भनेको हामीले त्यसलाई आनन्दको We सम्झिनु must पर्छ happily face temptations. हामीले खुसीसित त्यस परीक्षाको सामना गर्नुपर्छ Secondly, दोस्रो we must endure this temptation. We must willingly go through the temptation, हामीले यस परीक्षालाई सहनु पर्दछ र हाम्रो आफ्नै इच्छाद्वारा यस परीक्षालाई पार गर्नु पर्दछ so that we may make ourselves worthy to receive the crown of life, to whom God gives, in fact, to those who love Him. ताकि हामी आफैलाई पनि परमेश्वरले जसरी प्रेम गर्नेहरूलाई मुकुट दिनुहुनेछ त्यो मुकुट प्राप्त गर्नको निम्ति योग्य बनाउन So सक्छौं who can endure temptations? अब कसले यस परीक्षा सहन सक्छ त Only those who love God. केवल तिनीहरू जसले परमेश्वरलाई प्रेम गर्दछन् When they triumphantly come out, God will give them the crown of life. जब उनीहरू विजयपूर्वक बाहिर निस्केर आउँछन् तब परमेश्वरले उनीहरूलाई जीवनको मुकुट दिनुहुनेछ And point 3, र तेस्रो बुँदा Luke 22:28 again. लुका 22 को 28 मा फेरि If हामी we हेर्छौं continue with the Lord in all our temptations, यदि सम्पूर्ण परीक्षाहरूमा हामी परमेश्वरको साथमा रहिरह्यौं भने as God the Father has prepared Jesus a kingdom, जसरी पिता परमेश्वरले येशूको निम्ति एउटा राज्य निर्माण गर्नुभयो even so, यसै गरी Jesus will prepare a kingdom for us too. येशूले हाम्रो निम्ति पनि एउटा राज्य तयार पार्नुहुनेछ Ye are they which have continued with me in my temptations, and I appoint unto you a kingdom, as my Father hath appointed unto me. मेरो परीक्षाहरूमा मसँग रहिरहने तिमीहरू नै हौ अनि जसरी मेरा पिताले मेरा निम्ति नियुक्त गर्नुभएको छ उसरी नै म पनि तिमीहरूका निम्ति एउटा राज्य नियुक्त गर्दछु If you continue with me in all your temptations, यदि तिम्रो सबै परीक्षाहरूमा मसँग निरन्तर रहिरह्यौ as भने the Father has given me a kingdom, even so, I will give you a kingdom. जसरी पिताले मलाई राज्य दिनुभएको छ त्यसै गरी म पनि तिमीलाई एउटा राज्य दिनेछु Therefore, earlier we learned that temptation is indispensable. त्यसकारण पहिले हामीले सिक्यौं कि यो परीक्षा भनेको नभई नहुने चीज हो Otherwise, we cannot become partakers of His eternal kingdom. नत्र भने हामी उहाँको अनन्तको राज्यको हकदार अथवा भागीदार बन्न So don't सक्दैनौं run away from the temptations. परीक्षाबाट नभाग्नुहोस् The Lord is always with you in all your temptations, so continue in the temptation. तपाईको सबै परीक्षामा प्रभु तपाईको साथमै हुनुहुन्छ त्यसकारण त्यो परीक्षामा निरन्तर रहिरहनुहोस् As a fifth point in Psalms 95, verse 8, पाँचौं बुँदामा हामी देख्छौं वचन संग्रह 95 को 8 मा the word of God says, परमेश्वरको वचनले at the भन्दछ time of your temptation, तिम्रो परीक्षाको बेलामा never harden your heart, तिम्रो हृदयलाई कठोर नबनाऊ as the children of Israel did in the provocation, when their fathers were tempted God in the wilderness. जसरी इजरायलीहरूले उनीहरूको पिता पुर्खाको मरुभूमिमा परीक्षित हुँदाखेरि उनीहरू रिसाएका थिए Sometimes when we go through certain temptations, कहिलेकाहीँ हामी कुनै परीक्षामा पर्दाखेरि we lose our patience. हाम्रो धैर्यता हामी गुमाउँछौं We feel disgusted because God unnecessarily sent certain temptations in our life. हाम्रो जीवनमा परमेश्वरले चाहिँ अनावश्यक परीक्षाहरू पठाउनु भयो भनेर हामी निराश बन्दछौं So some people blame God, some people blaspheme God, कसैले परमेश्वरलाई दोष लाउँदछन् र ईश्वर निन्दा गर्दछन् and some people murmur, some people complain, some people grudge. कसैले गनगन गर्दछन् कसैले गुनासो र उजुरी गर्दछन् If you do so, our heart will be hardened. यदि हामीले त्यसो गर्यौं भने हाम्रो हृदय कठोर बन्दछ As a result, God may have to overthrow our carcass in the wilderness as He did in the lives of the children of Israel. त्यसको परिणाम स्वरूप जसरी इजरायलीहरूलाई गर्नुभएको थियो त्यसै गरी हाम्रो लासहरूलाई त्यस मरुभूमिमा नै उहाँले फ्याँकिदिनु हुनेछ On the contrary, त्यसको विपरीत with a contrite spirit and a broken heart, एउटा टुटेको र चूर्ण हृदय सहित when we approach God जब हामी परमेश्वरको अघि जान्छौं for help at the time of need, हाम्रो खाँचो पर्दा सहायताको लागि He will make us victorious in all those temptations. तब उहाँले हामीलाई ती सबै परीक्षाहरूमा विजयी बनाउनुहुनेछ And the last and the fifth point र is अन्तिम र पाँचौं बुँदा चाहिँ in 1 Peter chapter 1 verse 6. पहिलो पत्रुस 1 को 6 पदमा Here Apostle Peter says, यहाँ प्रेरित पत्रुसले भन्नुहुन्छ we must greatly rejoice when we go through temptations. हामी परीक्षामा पर्दाखेरि धेरै नै हर्षित हुनु पर्दछ Wherein ye greatly rejoice, though now for a season, if need be, ye are in heaviness through manifold temptations. अहिले केही समयका निम्ति खाँचो परिगयो भने नाना प्रकारका परीक्षाहरूद्वारा तिमीहरू दुखित हुन्छौ तापनि यस मुक्तिमा तिमीहरू खुबै आनन्द मनाउँछौ Here Apostle Peter says, यहाँ प्रेरित पत्रुसले भन्नुहुन्छ when you go through certain temptations, जब हामी कुनै परीक्षामा पर्दछौं greatly rejoice. हामी खुबै आनन्द मनाउनु पर्छ Why? किन In the following words we read, त्यसपछिको पदहरुमा हामी पढ्छौं that it might be found unto praise and honor and glory at the appearing of our Lord and Savior Jesus Christ. त्यो चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा आदर र महिमाको योग्य ठहरियोस् Only those who go through temptations जो जति परीक्षाहरू पार गर्दछन् and endure the र temptations, त्यस परीक्षालाई सहदछन् continue in the र temptation, परीक्षामा निरन्तर लागिरहन्छन् count it a joy in the time of temptation, परीक्षाको समयमा आनन्द मनाउँछन् and greatly rejoice at the time of temptation. र परीक्षाको समयमा खुबै आनन्द मनाउँछन् They will be found unto praise, honor
and glory at the appearing of the Lord and Savior Jesus Christ. तब उनीहरू चाहिँ हाम्रो प्रभु र मुक्तिदाता यीशु ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा आदर र महिमाको योग्य ठहराइन्छ। As we are all anticipating the soon appearing of our Lord and Savior Jesus. जसरी हामी सबैजना हाम्रो प्रभु र मुक्तिदाता यीशु ख्रीष्टको छिटो आगमनको प्रतीक्षामा छौं। As we daily pray saying, Lord, come soon and take us all away from this earth. जसरी हामी दिनौ प्रार्थना गरिरहेका छौं कि प्रभु छिटो आउनुहोस् र हामीलाई यस पृथ्वीबाट लैजानुहोस्। We find the coming of the Lord is inordinately delayed. हामी देख्छौं प्रभुको आगमन ढिलो भइरहेको छ। What's the reason? कारण के हो? Before he comes, उहाँ आउनुभन्दा अगाडि he has to allow his children to go through certain trials and temptations. उहाँले आफ्नो छोराछोरीहरूलाई केही परीक्षाहरूमा र जाँचहरूमा लैजानु पर्ने हुन्छ। So every child of God has got to prove himself to be very loyal and very faithful to God in every walk of his before God. त्यसकारण हरेक परमेश्वरका जनहरूले चाहिँ परमेश्वरको सामु आफ्नो हरेक चालचलनमा उहाँप्रति विश्वासयोग्य भएको देखाउनु पर्दछ। When we overcome all these temptations, जब हामी यी सबै परीक्षाहरूमाथि जित्दछौं, we will be able to be found of him तब हामी उहाँमा भेटिन सक्छौं। for his praise, glory and honor at the coming of the Lord. प्रभुको आगमनमा उहाँको प्रशंसा आदर र महिमाको लागि। So when you are going through certain temptations, त्यसकारण जब तपाईहरु कुनै परीक्षामा पर्नु हुँदा, perhaps as you listen to this study, सायद तपाईले यस अध्ययन सुनिरहनु हुँदा, you may be one of the person who is going through a very tough time or a great temptation in your life. तपाई पनि अहिले आफ्नो जीवनमा एकदमै कठिन समयमा हुनुहुन्छ होला। Yes, but never lose heart. तर तपाई निराश नहुनुहोस्। Temptations are inevitable. परीक्षा चाहिँ नभई नहुने कुरा हो। When we endure it, when we happily and go through it, जब हामी यसलाई खुसीसित सहन्छौं, God will make us all worthy to receive his crown. परमेश्वरले हामीलाई उहाँको मुकुट हासिल गर्नको निम्ति Receive योग्य बनाउनु a हुन्छ। kingdom. एउटा राज्य प्राप्त गर्न, Receive praise, glory and honor from him. उहाँबाट प्रशंसा आदर र महिमा प्राप्त गर्न। When we will receive it all at the time when Jesus will come. यी सबै कुरा जब येशू आउनुहुँदा हामीले प्राप्त गर्नेछौं। To put it in one word, एउटै शब्दमा भन्नु पर्दा, your temptations are making you eligible to meet Jesus. तपाईको परीक्षाहरूले तपाईलाई येशूलाई सँग भेट्नको निम्ति योग्यको बनाउँछ। Therefore ask the Lord for more grace and more power. त्यसकारण प्रभुसँग धेरै अनुग्रह र धेरै शक्ति माग्नुहोस् And in the light of the word of God, try to live a godly life. र परमेश्वरको वचनको प्रकाशमा एउटा भक्तिमय जीवन बिताउने प्रयास And गर्नुहोस् become an overcomer. र विजेता बन्नुहोस्। Jesus is going to come to take away only the overcoming saints from the church. मण्डलीबाट विजयी सन्तहरूलाई लैजानको निम्ति मात्र येशू आउँदै हुनुहुन्छ। In that group, you also must be found of him. त्यस समूहमा हामी पनि उहाँद्वारा भेटाइनु पर्दछ। That's what he is wishing for you. त्यही कुरा उहाँले तपाईको प्रति That's what we are अपेक्षा praying राख्नुहुन्छ। for you. त्यही कुरा हामी तपाईको लागि प्रार्थना With that गरिरहेका good छौं। intention in heart, we are giving you this message. त्यही उद्देश्य सहित हामीले तपाईलाई यो वचन दिइरहेका छौं। As you hear this message, तपाईले वचन सुनिरहँदा get your eyes of understanding enlightened. तपाईको ज्ञानको नजर चाहिँ प्रज्वलित होस् Yes, and make a strong decision. र बलियो निर्णय गर्नुहोस्। Lord, let me go through this temptation प्रभु म यस परीक्षालाई पार गरौं and help me to come out of it triumphantly. र यसलाई विजयपूर्वक पार गर्न मलाई मद्दत गर्नुहोस्। God is able to succor you. He is able to help you. परमेश्वरले तपाईलाई मद्दत गर्न सहायता He गर्न is able to सक्नुहुन्छ। make a way out. उहाँले तपाईलाई निस्कने बाटो दिनुहुनेछ। But be patient until God works on your behalf. तर तपाईको पक्षमा परमेश्वरले काम नगरेसम्म धैर्य धारण गर्नुहोस्। May God help you. परमेश्वरले तपाईलाई सहायता गरून्। Praise the Lord. God bless you. परमेश्वरको प्रशंसा भएको होस्।